रौतहटको देवभाइ गनाई नगरपालिकाका मेयर धर्मेन्द्र पटेल पक्राउ परेका छन्। मेयर पटेल पक्राउ परेको खबरसँगै स्थानीयको एक समूहले मेयरलाई फसाउन खोजेको भन्दै नगरपालिकाका कार्यालय घेराउ गरेका छन्। नगरपालिकाका एउटा नम्बर एकका अध्यक्ष शेख नरुल्ला शाह 2 लाख नगद र 2.5 लाख रुपियाँको चेक घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालयको टोलीले उनलाई पक्राउ गरेको हो। मेयर प्रलय पटेल सहित उनका सक्रिय सचिव लगायत 4 जना अझै पक्राउ परेका छन्। पक्राउ परेका सचिवालय लगायत 4 जनाको बारेमा थप विवरण आउन बाँकी रहेको समाचार प्राप्त भएको छ। त्यस्तै जसपा जिल्ला अध्यक्ष तथा मेयर पटेललाई षड्यन्त्र गरी फसाउने कार्य निन्दनीय स्वच्छ छानबिन गर्न मेयर राजीव रञ्जन यादवले माग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले देशको गरिमामय जिम्मेवारी संस्थाको रूपमा चिनिएको छ, तर अख्तियारले छापा हान्दा गोप्य रूपमा हुनुपर्छ। त्यही बेला पत्रकारको उपस्थिति हुनु र पैसा एवं चेक दिने व्यक्ति त्यही क्रममा पुग्नु सिधै षड्यन्त्र देखिएको छ। अख्तियार ले पनि केही राजनीतिक दलको इसारामा हिँडेको पुष्टि भएको देखिन्छ। जनताको मतबाट निर्वाचित रौतहट जिल्लाको देवाही गनाही नगरपालिकाका नगर प्रमुख तथा जनमत समाजवादी पार्टी नेपाल रौतहट जिल्ला अध्यक्ष धर्मेन्द्र पटेललाई कार्यालयबाट गुण्डा शैलीमा लोकतन्त्रको खिल्ली उडाउँदै हिजो बेलुका अख्तियार अनुसन्धान कार्यालयले पक्राउ गरेको कार्य समाज र देशको लागि गलत सन्देश दिन खोजेको भन्दै बौद्धी माई नगरपालिकाका नगर प्रमुख राजीव रजक यादवले घोर भर्त्सना गरेका छन्। एउटा राजनीति कर्मी र मेयर जस्तो व्यक्तिमाथि राजनीतिक प्रतिशोधको अधीनमा लागेर फसाउने र राजनीतिक प्रतिशोधको अधीनमा लागेर फसाउने कार्य निन्दनीय हो। यस घटनाको सूक्ष्म ढङ्गले सत्य तथ्य छानबिन गरी षड्यन्त्र रच्ने जोसुकै व्यक्ति भए पनि उसलाई कानुनको दायरामा ल्याउन जोरदार माग मेयर यादवले गरेका हुन्। असत्यमाथि सत्यको विजय अनिवार्य हुनेछ। सम्पूर्ण रौतहटवासीले यो षड्यन्त्रको अनुहार बडो राम्रोसँग चिन्निनेछ। राजनीतिक चरित्र हत्या गर्नेलाई समाजले नाङ्गो पार्छन् भने उहाँ बताउनुहुन्छ। हवस् त, पल पल खबरको लागि रेडियो बादल सुन्दै गर्नुहोला। अहिलेको खबरबाट म राजेन्द्र विश्वकर्मा छुट्टिन्छु। नमस्कार।